अदुवाले मूल्य नपाएपछि तनहुका किसान मारमा परेका छन् दैनिक घर खर्च चलाउनका लागि किसान सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य छन् तनहु भीमा तीन माझकोट पिपल भन्ज्याङ्की बाहन्न वर्षीय जमुना थापाको मुख्य आम्दानीको स्रोत अदुवा हो अदुवाको आमदानीले उनीले घर चलाउँदै आए पनि यस वर्ष अदुवाले उचित मूल्य नपाए पनि सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य भएकी छिन् हामीले अब घर घर चाहिँ चलाउने त्यही अदुवाले हो अब अदुवा खेतीको भाउ नभएपछि अब हामी नुन खादि त्यही हो बालबच्चा पढाउने गर्ने त्यही हो के गर्ने त त्यतिकै सस्तो भनी दिनै पर्यो त्यस्तै तनङका अधिकांश किसानको मुख्य आम्दानीको स्रोत नै अदुवा हो अदुवाबाट जीवन गुजारा चलाएका यहाँका किसान मूल्य नपाउँदा घर व्यवहार चलाउन नै समस्या भएको छ केही किसान भने सस्तोमा अदुवा बिक्री गर्न भन्दा पनि घरेलु विधिमा अदुवालाई सुठो बनाउन थालेका छन् अदुवा भाउ नआएको नआउँदा चाहिँ हामीले धेरै मार प, मार परेकोले बाध्यताले हामीले सुठो बनाउनु पर्यो र सुठो बनाएपछि हामी पछि भाउ आउँदासम्म राखे बेच्न सकिन्छ बजारमा प्रति केजी साठी रुपियाँमा पाउने अदुवा किसानले प्रति धारणी साठी रुपियाँमा बिक्री गर्न बाध्य छन् कृषि ज्ञान केन्द्रले अदुवाको क्षेत्र विस्तार गरे पनि मूल्य नपाउँदा किसान मारमा परेका हुन् अब यसको व्यवस्थापनलाई ठ्याक्कै ज्ञान केन्द्रले त तपाईँ मार्केटिङ लिङ्कहरू चाहिँ गर्न सक्दैन किनभने व्यापारीहरूसँग ज्ञान लिङ्क पनि छैन विशेष गरी हाम्रो फोकस भनेको तनमा यस वर्ष पाँच सय बाह्र हेक्टर क्षेत्रफलमा सात हजार पाँच सय मेट्रिक टन अदुवा उत्पादन हुने अनुमान छ माझकोट राजाकोट अरुण्दय भिरकोट वैदी सामुङ भक्तपुर लगायत ठाउँ अदुवा खेतीको पक्कै क्षेत्रको रूपमा परिचित छ कान्तिपुर समाचारका लागि प्रतापरा मगर तनहुङ